नमस्कार, म ओमनाथ भण्डारी। मेरो साबिक ठेगाना चाहिँ किनाउँ छ पाल्पामा पर्छ र मैले आफ्नो शिक्षक पेसाबाट 23 वर्षको शिक्षक पेसाबाट म अवकाश लिएर वास्तवमा यही कृषि पेसालाई नै माया गर्नुपर्छ र कृषिबाटै केही उन्नति गर्न सकिन्छ र आफ्नो मेहनत अनुसारको पारिश्रमिक यसबाट चाहिँ लाभ लिन सकिन्छ भन्ने मनसायका साथ मैले 23 वर्षको अध्यापन पेसालाई छोडेर म यो कृषि पेसामा लागेको छु। खास गरिकन यो कागती खेतीलाई मैले प्राथमिकता दिएको छु किनभने कागती खेती वास्तवमै सबै अधिकांश लगभग 90% कागती चाहिँ विदेशबाट आयात हुने एउटा आयात प्रतिस्थापन गर्नको लागि र कृषकहरूलाई एउटा युवाहरूलाई चाहिँ एउटा चाहिँ प्रोत्साहन गर्नको लागि पनि वास्तवमै मैले यो कागती खेतीलाई चाहिँ एउटा छनौटमा लिएँ, प्राथमिकता दिएँ। किनभने यो पाखोबारीहरूमा जस्तो ठाउँ पनि र खासै त्यति बढी अरू खेतीलाई यस्तो टाइम दिइराख्नु नपर्ने, एक वर्षको एकपटक सिजनमा हामी चाहिँ काम गऱ्यौँ भने यसबाट चाहिँ प्रतिफल लिन सकिन्छ। खास गरिकन मैले यसलाई 2072 सालदेखि व्यावसायिक रूपमा 50 बोटबाट सुरु गरेको हुँ र बिस्तारै यसलाई बढाउँदै जाने क्रममा चाहिँ म अहिले चाहिँ आएर लगभग 500 बोट छन्। खास उत्पादन दिनेमा 350-400 सेरोफेरो चाहिँ उत्पादन दिने छन् र सुरुको वर्ष लगभग चाहिँ 10-15 बोटबाट मैले उत्पादन लिँदाखेरि लगभग 1,00,000 रुपियाँ बेच्दाखेरि त्यसलाई मलाई प्रोत्साहन भयो। मेरो एउटा 30 वर्षको बोट छ, त्यसले मलाई प्रेरणा दियो। वास्तवमै चाहिँ त्यहाँ ढिकमा कालोमा हामी खेती कहिले पनि त्यसलाई मलजल नगर्दाखेरि पनि त्यसबाट चाहिँ राम्रो प्रतिफल दिइराखेको, वार्षिनी 5-6 हजार रुपियाँ आम्दानी दिँदाखेरि गऱ्यो भने त होला नि भन्ने हिसाबले यो पाखोबारी विशेष गरिकन वन्यजन्तुको आक्रमण हुने यस ठाउँमा फेरि अलिकति बढी यसले यसको लागि पनि सुरक्षित जब कति अधिकांश अहिले चाहिँ कृषकहरू यो बाँदर दुम्सी खरायो मृग जस्ता जनावरबाट पीडित भएको अवस्था छ, यसलाई यसबाट पनि यो सुरक्षित रहने भयो। र अर्को कुरा यो नबिक्ला भन्नु पर्दैन किन भन्दाखेरि स्थानीय कागती इन्डियन कागती जति आए पनि स्थानीय कागती हाम्रो कागती भनेको अलिकति क्वालिटी हुन्छ, यहीँबाट ताजा जान्छ, त्यसको बासना सबै स्वादले गर्दाखेरि पनि मान्छेले यसलाई बढी रुचाउँछन् र इन्डियन कागतीलाई प्रतिस्थापन गर्न पनि यसलाई सहयोग गर्छ भन्दै मैले सँगसँगै अब यो हेर्न आउने पाहुनाहरूले वास्तवमै प्रेरणा दिनुभयो। किन भन्दाखेरि यस्तो राम्रो कागती तपाईँले बिउ तयार गरिदिनुहोस् भन्दाखेरि मैले फेरि चाहिँ अब नर्सरी पेसालाई पनि मैले यसरी प्राथमिकता दिएको छु। किन भन्दाखेरि यहीँ उत्पादन भएको यहीँ सफल भइसकेको बिउबाट वास्तवमै कृषकहरू लाभान्वित हुन् भन्ने हिसाबले मैले यसको मनसाय नराख्दै पनि यसलाई चाहिँ प्रेरणा मैले पाएर यसलाई गर्न थालेको छु। अहिले लगभग 15,000 बिरुवा चाहिँ सुरुवातीमै 15,000 बिरुवा निकालेको छु। गाउँपालिकालाई 10,000 बिरुवा चाहिँ जिम्मा लिएको छु, गाउँपालिकालाई दिने हो या 3 औँ गाउँपालिकाको लागि। यसरी चाहिँ यो बिरुवा भनेको वास्तवमै यस्तो माटोमा हाम्रो माटो यो माटो भनेको त्यति उपयुक्त माटो छैन, अन्य खेतीको लागि उपयुक्त छैन, केही कागतीको लागि त्यति उपयुक्त होइन र पनि यतिको माटोमा राम्रो भयो भनेपछि अन्यत्र पनि हुन्छ भन्ने हिसाबले कृषकहरूले हेर्न आउने पाहुनाहरूले भिजिटरहरूले चाहिँ वास्तवमै बिउ निकालिदिनु यसैको बिउ निकालिदिनुहोस् भनेर मैले चाहिँ यो प्रेरणाबाट चाहिँ बिउ तयार गरेको छु र यसले चाहिँ गत साल मैले यही सिजनमा लगभग 300 पनि छैन होला 300 बोटबाट लगभग 9,00,000 चाहिँ बेच्न सफल भएँ। अझै पनि अझै टाइममा बजार राम्रो भइदिएको भए बजारमा अलिकति सहज भइदिएको भए अझै मूल्य राम्रो पर्थ्यो, मैले अलिकति प्रतिस्पर्धा गर्न सकिनँ इन्डियन कागतीसँग प्रतिस्पर्धा गर्न सकिनँ। त्यो कारण के त भन्दाखेरि फेरि थोरै भएर हाम्रो थोरै छ, थोरै हुँदाखेरि हाम्रो कागती बजारमा चाहिँ कता हराउँछ धेरै कृषकहरूले त्यसले चाहिँ धेरै ग्राहकहरूले धेरै उपभोक्ताहरूले त्यसको स्वाद थाहा पाउनु भएको छैन, त्यसले गर्दाखेरि पनि हाम्रो कागती थोरै मात्रामा जाँदाखेरि त्यसले चाहिँ खासै प्रतिस्पर्धा गर्न गाह्रो भएको छ। यसले गर्दा लार्ज स्केलमा गर्ने हो भने कमसेकम दिनमा एक गाडी चाहिँ हामी लान सक्ने भने सजिलैसँग इन्डियन कागतीको तुलनामा लगभग चाहिँ 50-60% मूल्य बढी पारेर हामी बेच्न सक्छौँ। किन भन्दाखेरि इन्डियन कागती 50 रुपियाँ किलो हुँदाखेरि हाम्रो थोकमा 75 रुपियाँ किलो ग्राहकले चाहिँ बजारमा चाहिँ लिएर गइरहेको अवस्था छ। यसले गर्दाखेरि यो कृषि पेसामा खास गरिकन यो पाखा पखेराहरूमा खेती सिँचाइ पनि प्रशस्त नभएको ठाउँमा पनि यो खासमा दिनदिनै सिँचाइ गर्नुपर्ने हप्ता दिनमा सिँचाइ गर्नुपर्ने अवस्था छैन, यो कमसेकम 15 दिनको एकचोटि मजासँग पानी लगाइदिनु सक्यो भने पोखरी बनाएर भलको पानी बलैनीको पानीहरू जम्मा गरेर पनि यसलाई चाहिँ सिँचाइको प्रबन्ध गर्न सकिन्छ। दिनहुँ पानी लाग्नुपर्ने अवस्था हुँदैन, पानी नलाइहाले नभइहाले पनि कमसेकम बर्खा लाएपछि भए पनि कमसेकम फल्छ यो पानी, जब झरी लाग्छ त्यसपछि पनि फुल्छ यो। यसले गर्दा यो यसको अर्को विशेषता के छ भन्दाखेरि फेरि तपाईँको अहिले फलेन असिनाले झार्यो भनेर आत्तिनै पर्दैन, सिजनमा झर्छ, चैतमा फुलेको फुल अहिले झरेको छ मेरो तर पनि अलिअलि अडिएको छ, त्यो फेरि अब फुल सुरु हुन्छ,
यसले गर्दा वर्षमा जति उत्पादन दिने हो यसले कम से कम दिन्छ नै। त्यसले गर्दाखेरि पनि यो खेती अन्य खेतीको तुलनामा राम्रो छ, मूल्य पनि राम्रो छ, बजार पनि राम्रो छ, बेच्न पनि गाह्रो छैन। यसका विकल्पहरू धेरै छन्। हामी जुस तयार गर्न सक्छौँ, अचार बनाउन सक्छौँ, अचारको मूल्य उस्तै राम्रो छ। अहिले चाहिँ खास गरिकन रोग विभिन्न रोगहरूको लागि पनि यो कोलेस्ट्रोल घटाउनको लागि, फ्याट बढ घटाउनको लागि, सँगसँगै प्रेसरहरू यस्ता युरिक एसिडहरूको लागि पनि कागती उपयुक्त भनिएको छ। त्यसले गर्दा पनि कागतीप्रति ग्राहकहरूको आकर्षण बढेको छ। यसले गर्दाखेरि पनि यो कागती खेती अत्यन्तै उपयुक्त छ। यसले गर्दा कृषक दाजुभाइ, युवा जनशक्तिहरूलाई पनि वास्तवमै नअल्मलिकन यहीँ यस्तै खेतीहरू विकल्प अनुसार यो आफ्नो ठाउँ अनुसार बहुवली बनौट अनुसार कुन खेती उपयुक्त हुन्छ वास्तवमै गरिरहेकै तरकारी खेतीलाई पनि यसले अत्यन्तै जितेको छ। मैले यति खेती यतिमा गर्दाखेरि जति मरिहत्ती गर्दा दिन वर्षमा तिन सिजन चार सिजन तरकारी लगाउँदाखेरि पनि मैले 3 लाखभन्दा बेच्न कहिले सकेको थिइनँ। तर यसले चाहिँ एकै वर्षमा 9 लाख रुपियाँ भनेको सानो रकम होइन, कृषकको लागि यो निकै ठुलो उपलब्धिमूलक हुनसक्छ। त्यसले गर्दा सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता खेतीहरूप्रति आफ्नो ठाउँ अनुसार जुन खालको विकल्प अहिलेको समयअनुसार आधुनिक भनेर तरकारीमा मात्रै आधुनिकता हुँदैन, यसमा तरकारीको पनि विकल्प यो निक्लियो। त्यसले गर्दाखेरि यो परम्परागत यो अन्नबालीको सट्टामा तरकारी थियो भने तरकारीको विकल्पमा यस्ता फलफुल खेतीहरूले अत्यन्तै राम्रो कृषकको जीवनस्तर उकास्नलाई सहयोग गरेको छ। त्यसले गर्दा सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यसमा लाग्न म अनुरोध गर्न चाहन्छु। यसरी बढ्ला भने सोचेको होइन, यो कागती अहिले खास गरिकन जम्मा पुरा 3 वर्ष पुरा भयो, यत्रो भइसकेको छ। मान्छेले धेरै कृषकहरू कलमीप्रति आकर्षित भएको देखेको छु, तर कलमी बिरुवामाले त्यति सक्सेस आफ्नो अनुभवमा, हुन त वैज्ञानिक हिसाबले कृषिका हिसाबले कलमी बिरुवा राम्रो भन्छ, तर कलमी बिरुवा त्यति साह्रै हुर्काउन नसकेको अवस्था मैले भोगेको अवस्था हो। यो खास गरिकन 3 वर्षमा यत्रो कागतीको बिरुवा भनेको अचम्मैसित यो नपत्याउँदो ढङ्गबाट हुर्किएको मान्छु मैले। यसमा खास गर्नुपर्ने कर्म भनेको खाडल चाहिँ हामी कमसेकम 1 मिटर भन्छ, तर मैले 1 मिटर पुऱ्याएको छैन, ढाँट्नु हुँदैन। 80 सेन्टिमिटर लगाएको चाहिँ हामीले खनेका छौँ। 80 सेन्टिमिटर मल माटो मिसाएर अनि आएर पुर्ने, त्यसपछि खास गरिकन यो हामी धेरै अधिकांश कृषकहरूले बर्खामै रोप्नुपर्छ भन्ने हुन्छ, तर पानीको सिँचाइको सुविधा छ भने बर्खाभन्दा अगाडि नै झरी सुरु नहुँदै बर्खा सुरु नहुँदै लगायो भने अझै राम्रो हुन्छ। मैले कुनै पनि बिरुवा असारमा लगाएको होइन, वैशाख जेठभित्रै लगाएको छु बिरुवा उनीहरू, किनभने माटो हल्का हुन्छ, त्यसले गर्दाखेरि यो चाहिँ छिटो हुर्कन सहयोग गर्छ। विशेष गरिकन यसमा यो क्याङ्कर भन्ने, यस्तो खालको क्याङ्कर भन्ने रोग लाग्छ। यो विशेष समस्या मुख्य समस्याको रूपमा यो क्याङ्कर देखिएको छ। यसमा डाँठमा पनि देखिन्छ, यसरी सुक्छ। यसरी सुकेका आँगाहरू हामी यसरी चाहिँ काट्नुपर्ने हुन्छ। यसरी काट्यो भने यसबाट चाहिँ अरू रोगहरू फैलिनबाट अलिकति जोगिन्छ। सँगसँगै यो लिफ माइनर भन्ने किरा पनि हुन्छ, यसले चाहिँ यो पातहरूभित्रको क्लोरोफिलहरू हरियो चिजहरू खाइदिने र त्यसमा रोग आक्रमण गर्ने समस्याहरू बढी देखिन्छ। यसको लागि हामीले उपचार पनि सम्भव छ, यसमा चाहिँ खास गरी एन्टिबायोटिक र यो ढुसीनाशक विषादीहरू प्रयोग गर्न सकिन्छ, कपर अक्सिक्लोराइड। सँगसँगै यसमा मुख्य रामबाड भनेको निलो तुथो र यो चुना मिसाएको बोडो मिक्सर र बोडो पेस्ट, यो फेदहरूमा पनि यसरी चाहिँ बोडो पेस्ट लगाएको छु। यस जुन कर्महरू भनेका, अनि वार्षिक रूपमा हामीले कमसे कम 50-60 किलो मल चाहिँ यसलाई चाहिँ वरिपरि चाहिँ रिङ बनाएर चाहिँ त्यसमा चाहिँ हालेर पुरिदिन्छौँ। सँगसँगै यसमा मल्टिप्लेक्सहरू, सूक्ष्म तत्त्वयुक्त मलहरू पनि हामी यसमा प्रयोग गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो खाद्य गोबर मलले मात्रै सम्पूर्ण तत्त्वहरू पुरा गर्दैन यसमा चाहिँ। अर्को चाहिँ यो मल्चिङ, यो छापो लगाइएको छ, यसको प्रयोजन भनेको चिस्यान राख्नको लागि, सँगसँगै चाहिँ यो हालेको मलहरू तत्त्व उड्न नदिनुको लागि, र अर्को चाहिँ झारबाट बचाउनुको लागि यो मल्चिङ पनि एकदमै राम्रो छ। यसको लागि चाहिँ यो झारहरू, छापोहरू हामीले जे छ जस्तो झाङहरू, गाईबस्तुले नखाएका झाङहरू हुन्छ, अनि स्याउलाहरू हामी माथिबाट बिछाइदियो भने यसले पनि राम्रो फाइदा गर्छ। झार भएन भने यस मुख्य गरेर झारबाट बचाउनुपर्छ। र अर्को कुरो, काँटछाँट यसमा महत्त्वपूर्ण हुन्छ, यो कागतीको लागि काँटछाँट सबभन्दा महत्त्वपूर्ण हुन्छ, किनभने यो काँटछाँट गरिएन भने भित्रभित्र आँगाहरू बाक्लो हुँदै जान्छ र त्यसमा रोग आक्रमण पनि बढी हुन्छ, र हामी त्यसलाई काम गर्न, फल टिप्न, हरेक कुराहरू गर्नलाई पनि सहयोग हुँदैन, यसले गर्दाखेरि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि काँटछाँटलाई एकदमै प्राथमिकता दिनुपर्ने हुन्छ, र मलजल र कमसेकम 15 दिनमा एकचोटि खडेरीमा, विशेष गरी फागुनदेखि यता लगाइसकेपछि 15 दिनको एकचोटि राम्रोसँग भिज्ने गरी पानी दियो भने, र फुल्नुभन्दा अगाडि खास गरिकन
फेरि फुल्नुभन्दा अगाडि हामीले माइक्रो न्युट्रिएन्ट्सहरु सूक्ष्म तत्वयुक्त भिटामिन भनिन्छ हामी चाहिँ कृषकको भाषामा ती भिटामिनहरु छिट्यो भने फूल लगाउन सहयोग गर्छ र अर्को मुख्य जीव भनेको यसलाई नोक्सान गर्ने किरा भनेको पतेरा हो पतेराले खास गरिकन यो सानो अवस्थामा बतिला अवस्थामा चाहिँ यस्तो अवस्थामा चाहिँ खास गरिकन धेरै नोक्सान गरेको पाइन्छ अलि छिप्पिसकेपछि यसलाई खासै समस्या हुँदैन बेच्न बजारमा लान मिल्ने हुन्छ झरे पनि तर यो अवस्थामा झऱ्यो भने बेच्न पनि मिल्दैन र ठुलो मात्रामा नोक्सानी गर्छ यसले गर्दाखेरि पनि यसको लागि यो सिस्टमेटिक विषादीहरू प्रयोग गर्यो भने कमसेकम यो अवस्थामा फुल्ने अवस्थामा हामी छिट्नु हुँदैन खास गरिकन फुल्ने अवस्थामा छिट्यो भने मौरीहरूलाई अनि यो परागसेचन गर्ने किराहरूलाई चाहिँ त्यसले नोक्सान गर्ने हुँदाखेरि फल लाग्न सहयोग गर्दैन त्यसले गर्दाखेरि फुल्नुभन्दा अगाडि हामी छिट्यौँ र यो बतिलो अवस्थामा चाहिँ हामी छिट्यौँ भने फुल्नुभन्दा अगाडि हामी माइक्रो न्युट्रिएन्ट्सहरू हामी सूक्ष्म तत्त्वयुक्त मलहरू हामी स्प्रे गर्छौँ सँगसँगै चाहिँ बतिला लागिसकेपछि त्यसमा चाहिँ पतेराको लागि चाहिँ विषादी हाल्यो भने र हप्ता वर्षमा तिन पटक खास गरी पुसमा जेठमा र भदौमा बोडो मिक्सचर स्प्रे गर्यो भने यसले धेरै खालका रोगहरूबाट कन्ट्रोल गर्न सकिन्छ र यसमा काँटछाँटलाई प्राथमिकता दिनुपर्ने हुन्छ खास गरी सबै बोटहरूमा सबै हाँगाहरूमा घाम छिर्ने गरिकन हामी काँटछाँट गऱ्यौँ भने यसबाट हामी सफलता हामी हासिल गर्न सक्छौँ।